Hello, good morning. अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ र यहाँबाट यति एयरलाइन्सको जहाज चढेर सुन्दर पहाड अनि हिमालका दृश्यहरू अवलोकन गर्दै यात्रा गरिरहेका छौँ र यतिखेर हामी झापा नजिकैको आकाशमा पुगिसकेका छौँ र केही समयपछि नै भद्रपुर एयरपोर्टमा हाम्रो जहाज अवतरण हुँदैछ ओके फाइनल्ली हामी चाहिँ यो झापाको भद्रपुर एयरपोर्टमा उत्रिसकेका छौँ र अब चाहिँ हामी यहाँबाट भ्यानमा काकरभिट्टासम्म जानेछौँ र त्यहाँ गएर खाना खाएर इन्डिया वेस्ट बङ्गाल अन्तर्गतको जयगाउँसम्म चाहिँ जिप रिजर्भ गरेर जानेछौँ हाम्रो टिम तयारी अवस्थामा छ यहाँ तातो छ यस्तो छ भद्रपुर एयरपोर्टको दृश्य यतातिर चाहिँ हाम्रो लगेज आउँदैछ हामी कुरिरहेका छौँ घाम चर्को लागिरहेछ एकदमै र फाइनल्ली हामी भ्यानमा चढिसकेका छौँ र गुड्न थालिसकेको छ हाम्रो भ्यान वरपर यस्तो छ दृश्य सफा सहर अनि वरपर हरियाली रुख बिरुवाहरू छन् वरिपरि एकदमै अहिले चाहिँ एउटा खोलामाथिको पुलमा हामी गुडिरहेका छौँ र यहाँबाट पनि सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ यो चाहिँ एउटा सानो चिया बगान रहेछ फाइनल्ली हामी काकरभिट्टामा आइपुगिसकेका छौँ र अब हामी बिसाउँछौँ र खाना खान्छौँ है त र हामी चाहिँ खाना खाइसकेर जिप रिजर्भ गरेर यहाँबाट हिँड्दैछौँ यो चाहिँ काकरभिट्टा मा हो यो बोर्डर एरिया इन्डिया बोर्डर नजिक हामी पुगिसकेका छौँ यहाँ वरपरको संरचनाहरू एकदमै फरक छ यो चाहिँ एसियन हाइवे हो यहाँ चाहिँ इन्डियाबाट वेस्ट बङ्गाल हुँदै नेपाल छिरेको छ यो सडक र यहाँबाट पूर्व पश्चिम राजमार्ग सँगसँगै फेरि पनि इन्डियाको जग्गामा चाहिँ प्रवेश गर्नेछ पछि हामी चाहिँ बिचबाट चाहिँ छिर्न दिँदैन रे बोर्डरमा त्यही भएर चाहिँ यो भित्तापट्टिको सडकबाट छिर्दैछौँ हामी सानो पुलबाट तर्नेछौँ जहाँ चाहिँ चेक पोइन्टहरू छ यहाँ चाहिँ मजाले बनाएको छ संरचनाहरू र यहाँबाट चाहिँ एसियन हाइवे जो मेची नदीमाथि बनेको पुलको मुनिबाट छिरेर हामी चाहिँ पुरानो पुलबाट अगाडि बढ्दैछौँ मास्तिर साइडमा देखिएको चाहिँ एसियन हाइवेको पुल हो यो चाहिँ पुरानो पुल हो यहाँ चाहिँ एकदमै चाप छ टेम्पोहरू सिटी सफारीहरू होइन अनि पैदल यात्रीहरू पनि प्रशस्तै छन् यहाँनिर यहाँ चाहिँ हामीले आइडी सो गर्नुपर्छ यहाँनिर यस्तो छ एकदमै सफा छ अहिले चाहिँ पानी एकदमै थोरै रहेछ मेची नदीमा हामी चाहिँ मेची नदीमाथि रहेको यो चेक पोइन्टमा आइडी देखाएर अब अगाडि जाँदैछौँ र अब चाहिँ चेकिङ सकिसकेर हामी चाहिँ यहाँबाट देब्रेतिर लाग्छौँ र एसियन हाइवेमा प्रवेश गर्छौँ एसियन हाइवे हुँदै हामी चाहिँ उता पूर्वतिर लाग्दैछौँ है त यताको संरचना एसियन हाइवेमाथिको एकदमै सुन्दर छ आज मौसम पनि त्यस्तै सफा छ अनि भुइँमा हेऱ्यौँ भने एसियन हाइवेको बनावट पनि एकदमै गजबको छ मजाले बनाएको छ यहाँ चाहिँ सवारीको चाप कमै देखिन्छ एउटा मात्र सवारी साधन चलिरहेको अवस्था हामी देख्न सक्छौँ र यो चाहिँ इन्डियाको भूभागहरू वरपर धेरै संरचनाहरू चाहिँ देखिरहेको छ गजबको छ र यहाँ चाहिँ हाइवेको बिचमा फुल रोपिएको छ डिभाइड गरिएको छ र बत्तीहरू राखिएको छ अनि अहिले चाहिँ चेक पोइन्टमा पुगेका छौँ फरक लेनको फरक चेक पोइन्ट रहेछ यहाँ
र हामी चाहिँ चेकिङ सकेर गुडिसकेका छौँ र अहिले चाहिँ चियाबारीको सुन्दर दृश्य देख्न सकिन्छ र एसियन हाइवेमाथिको संरचना अगाडि जस्तो थियो त्यस्तै छ अझ पनि यता पनि यहाँ पनि फुलहरू रोपिएको छ बिचमा दुईतिर डिभाइड गरिएको छ र हामी चाहिँ एउटा पुलमाथि आइपुगिसकेका छौँ र यहाँ पुलबाट पारीतिर पहाड पनि देखिरहेको छ र खोलामा पानी चाहिँ एकदमै कम्ती रहेछ र हामी चाहिँ अहिले टिस्टाको किनारमा आइपुगिसकेका छौँ र यहाँ किनारामा सडक एकदमै मजाले बनाइएको रहेछ यो किनारामा बनेको सडक पनि एकदमै व्यवस्थित तरिकाले बनाएको रहेछ टक्कसँगले आकाशमा लगेको छ अनि वरपर वाल मजाले लगाएको छ अनि सडकमा दुईतिरबाट बत्ती बालिएको रहेछ एकदमै राम्रो अनि तपाईँले साइडमा देखिरहनु भएको छ टिस्टाको यो नदी होइन एकदमै शान्तसँगले बगेको छ यहाँ चाहिँ कुनै पनि आवाज छैन किनभने टिस्टा नदीमा चाहिँ जलविद्युतको लागि विभिन्न संरचनाहरू बनाइएको छ ठाउँ ठाउँमा चाहिँ ड्याम भेटिन्छ हामी अझै पनि टिस्टाको किनारामै छौँ र यहाँनिर चाहिँ ड्याम देखिसक्नु भएको छ यो चाहिँ बत्तीको लागि बनाइएको ड्याम हो अनि साइडबाट चाहिँ हामी गुडिरहेका छौँ र हामी चाहिँ जयगाउँको लागि गुडिरहेका हौँ र यतातिर एकदमै सुन्दर संरचनाहरू हामी देख्न सक्छौँ होइन व्यवस्थित छ आज त्यही माथि सफा मौसम छ यो चाहिँ टिस्टाको पानी हरियो छ तर एकदम शान्तसँगले बगिरहेको छ कुनै पनि आवाज छैन किनभने ठाउँ ठाउँमा ड्याम भएकोले चाहिँ तीव्र गतिमा बग्न पाएको छैन अनि अर्को कुरा चाहिँ यो सम्म ठाउँमा भएर पनि आवाज छैन अनि नजिकै चाहिँ ब्रिज देख्न सक्नुहुन्छ एकदमै गजब तरिकाले बनाएको रहेछ आकाशमा वरपर यहाँ सडकमा पनि बोट बिरुवाहरू रोपेर मजाले बनाएको रहेछ अनि यहाँ चाहिँ सडक किनारामा रोपिएका बिरुवाहरू एकदमै सुन्दर देखिएका छन् हरियाली छ होइन त्यहीमाथि ठाउँ ठाउँमा नीला बोर्डहरू राखिएका छन् जसले चाहिँ विभिन्न ठाउँहरूलाई सङ्केत गरेको छ कतै चाहिँ जाने डिरेक्सन देखाएको छ भने कतै चाहिँ स्वागत गरिएको छ अनि कतै चाहिँ दूरी देखाएको छ अहिले चाहिँ यो टिस्टा नदीमाथिको पुलमा हामी पुगिसकेका छौँ अब हामी यहाँबाट पुल तरेर पारी जाँदैछौँ यो पुल चाहिँ निकै लामो रहेछ यहाँबाट हेर्दाखेरि अनि नजिकै पानी पनि मजाले देखिरहेछ देव्रेतिर होइन अनि अर्को साइडमा चाहिँ यस्तो छ गजबसँगले बनिएको रहेछ पुल पनि बलियो तरिकाले बनेको छ जहाँसम्म लाग्छ यो टिस्टा ब्यारेजको अझै पनि अन्त्य भएको छैन लगभग हामी छेउमा पुगिसक्यौँ अब चाहिँ अन्त्य भएको छ र अगाडि बोर्ड देखिसकेको छ थ्याङ्क्स फर भिजिटिङ टिस्टा ब्यारेज भनेर लेखिएको छ र फेरि पनि हरियाली सुरु भएको छ वरपर अनि यहाँ चाहिँ बाक्लो जङ्गल रहेछ नेपालको तराईतिर जस्तै महसुस हुने खालको जङ्गल वरपर पुरै ठुल्ठुला रुखहरू छन् अनि फेरि पनि ठुलो चिया बगान आएको छ र यहाँ चाहिँ चिया बगानमा झन्नै मान्छेहरू देख्न सकिन्छ छाता ओढेर यहाँ चाहिँ टिप्दैछन् सरसफाइ गर्दैछन् पक्कै पनि धेरै गजबको चिया बगान सुन्दर देखिँदो रहेछ यहाँबाट यहाँ चाहिँ पुरै हरियाली छ चियाको पत्ता चाहिँ मजाले फैलिएको रहेछ अनि अहिले फेरि पनि हामी यो गजबले बनिएको एकदमै सुन्दर सडकको माथि भएर चाहिँ हामी गुडिरहेका छौँ यहाँ चाहिँ गाडीहरू आफ्नै रफ्तारमा गुडिरहेको हामी देख्न सक्छौँ अनि अगाडि हामीले पहाड देखिरहेका छौँ पहाडको टुप्पामा बादलहरू पनि त्यत्तिकै गजबले चाहिँ बसिरहेको जस्तो हामी देख्न सक्छौँ एकदमै सुन्दर दृश्यहरू आज हामीले अवलोकन गर्न पाइरहेका छौँ र यात्रा एकदमै रोचक भइरहेको छ अगाडि चाहिँ हेभी एकदमै गरुङ्गो सवारी साधनहरू पनि चलिरहेका छन्
र फेरि पनि हामी बाक्लो जंगल भित्र आइपुगिसकेका छौँ र यो जंगल भित्रको सडक पनि एकदमै राम्रो छ वरपर चाहिँ पुरै अँध्यारो छ है डरलाग्दो जंगल देखिन्छ साइडबाट हेर्यौँ भने यहाँ चाहिँ फाटाफुट मात्र सवारी साधनहरू चलिरहेको हामी देख्न सक्छौँ र फाइनल्ली हामी चाहिँ जयगाउँ क्षेत्रमा आइपुगिसकेका छौँ र पारी जुन पहाड देखिरहनु भएको छ त्यो चाहिँ भुटानको पहाड हो भुटान फुन्सेलिङ जयगाउँसँग बोर्डर जोडिएको छ र ठ्याक्कै यहाँ चाहिँ के हुन्छ भने इन्डिया र भुटान बोर्डर चाहिँ कसरी छुटिन्छ त भन्दा इन्डियाको भूभाग चाहिँ सम्म छ र भुटानको भूभाग चाहिँ अलिकति पहाड उठेको छ वारिपट्टि जयगाउँ र पारिपट्टि चाहिँ फुन्सेलिङ छ अनि यहाँ गेटमा पनि सबै देखाएको छ जयगाउँ पारो लगायतका ठाउँहरू र यहाँबाट चाहिँ जयगाउँको छेउमा रहेको टी गार्डन साइडमा देख्न सक्नुहुन्छ फाइनल्ली हामी चाहिँ जयगाउँमा छौँ अहिले यो जयगाउँको चाहिँ सिटी हो र यो चाहिँ जयगाउँमा रहेको बजार क्षेत्र है यहाँतिर चाहिँ सब्जीदेखि लिएर सबै किसिमका खुद्रा किराना पसलहरू भाँडाकुँडादेखि लिएर सबै कुरा चाहिँ यहाँनिर पाउन सकिन्छ अनि यहाँ चाहिँ मानिसहरूको बढी नै भिडभाड देख्न सकिन्छ यहाँ चाहिँ यतातिरको सब्जीहरू राखिएको रहेछ होइन अनि माछा लगायतका फलफुलहरू समेत हामी यहाँनिर चाहिँ देख्न सक्छौँ अनि सबैजना आफ्नै धुनमा छन् कोही किन्ने कोही बेच्ने प्राय चाहिँ यहाँ के देखिँदो रहेछ भने इन्डियनहरू चाहिँ बेच्ने अर्थात् व्यापारीहरू र किन्ने भुटानिज हुँदो रहेछ अनि यहाँ चाहिँ शहीदको स्मारक रहेछ शहीद मेजर दुर्गा मल्ल भनेर राखिएको रहेछ घोडामा सवार अहिले चाहिँ इन्डियाको 5:30 बजेको छ हामी चाहिँ भुटान बोर्डरतिर जाँदैछौँ यहाँका पसलहरू चाहिँ प्राय खुल्लै छन् अहिलेसम्म अनि अहिले चाहिँ हामी भुटान बोर्डर नजिकमा छौँ यो साइडमा देखिएको वाल चाहिँ इन्डिया र भुटानको बोर्डर हो अनि यहाँ सबैजना लाइन लागेर चाहिँ भुटानतर्फ छिर्नका लागि बसिरहेका छन् यो चाहिँ भुटान छिर्ने गेट हो गाडीहरू चाहिँ यहाँबाट छिर्दो रहेछ यतापट्टि चाहिँ इन्डिया